हेलो एभ्रिवान, आजको यो भिडियोमा चाहिँ हामीले क्लास 9 साइन्सको जुन सेकेन्ड च्याप्टर फोर्स गरिरहेको थियो त्यसको अर्को पार्ट लिएर आएका छौँ। र यो पार्टमा हामीले जस्तो कि योभन्दा अगाडिको पार्टमा हामीले इक्वेसन्स अफ मोसन्सहरूलाई सल्भ गरेको थियौँ र अनि हामीले यो 4वटा इक्वेसन्स अफ मोसन्सहरू चाहिँ डिराइभ गरेको थियौँ। अन द बेसिस अफ दिस इक्वेसन्स अफ मोसन हामी चाहिँ अब यसको बेसिसमा चाहिँ न्युमेरिकलहरू कसरी सोध्छ त्यो न्युमेरिकल प्रब्लमहरूलाई चाहिँ सल्भ गर्छौँ। र ढिला नगरी सुरु गरौँ आजको भिडियो। यहाँनिर यो एउटा क्वेसन छ जुन चाहिँ हामीले यो मध्ये कुनै न कुनै फर्मुला युज गरेर हामीले इम्प्लिमेन्ट गर्नुपर्ने छ। जस्तो कुनै पनि क्वेसनमा फाइनल भेलोसिटी, इनिशियल भेलोसिटी अनि एक्सेलरेसन र टाइमको मात्रै कुरा गरेको छ। त्यसमा चाहिँ हामीले यो अरू कुरा कुनै फर्मुला इम्प्लिमेन्ट गर्नुपर्ने जरुरी हुँदैन। अथवा कहीँनिर अब फाइनल भेलोसिटी दियो अनि इनिशियल भेलोसिटी दियो अनि टाइम दियो भने अनि त्यसपछि डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट जुन कभर गरेको छ कुनै भेहिकल्सले त्यसको त्यो निकाल्नु पर्यो नि, त्यति बेला यो फर्मुला युज गर्ने। अब यहाँनिर चाहिँ अब कुनै एउटा जस्तो इनिशियल भेलोसिटी अनि डिस्टेन्स कभर अनि एक्सेलरेसन छ, भेलोसिटी निकाल्नु पर्यो फाइनल भेलोसिटी भने त्यति बेला त्यो फर्मुला। त्यसरी हामीले चाहिँ क्वेसनमा के दिएको छ त्यसको बेसिसमा चाहिँ हामीले यो फर्मुलाहरू इम्प्लिमेन्ट गर्दै जाने हो। सो एउटै क्वेसनमा यो कतिवटा फर्मुला युज गर्ने भन्ने चाहिँ त्यो क्वेसनमा बेस्ड हुन्छ। पहिलो कुरा चाहिँ हामीले के थाहा पाउनु पर्यो भने क्वेसनमा के दिएको छ त भन्ने कुरा है त। सो यो न्युमेरिकल प्रब्लमहरू जुन यो कुराहरू छ यसमा चाहिँ हामीले इनिशियल भेलोसिटी र फाइनल भेलोसिटीलाई एकदम मार्क गर्न सिक्नुपर्छ, अदरवाइज हामीलाई क्वेसन सल्भ गर्न गाह्रो हुन्छ। सो यहाँनिर इनिशियल भेलोसिटी सधैँ नदिएको पनि हुनसक्छ। किन नदिएको हुनसक्छ भने मैले यो अगाडिको भिडियोमा पनि कुरा गरेँ, इनिशियल भेलोसिटी जस्तो कहिलेकाहीँ के भनिदिन्छ त भने स्टार्टिङ फ्रम रेस्ट भनेको के आउँछ एउटा, त्यति बेला चाहिँ यदि जस्ट स्टार्ट हुँदैछ भने इनिशियल भेलोसिटी सुरुको भेलोसिटी चाहिँ 0 मानिन्छ। जस्ट किनभने त्यो गाडी अथवा कुनै पनि भेहिकल जस्ट एउटा पोजिसन हुन्छ, एउटा पोजिसन होल्ड गरेर बसेको हुन्छ, त्यो मुभमेन्टमा आएको हुँदैन र त्यहाँबाट बल्ल स्टार्ट गर्न सुरु गर्दै स्टार्टिङ फ्रम रेस्ट हुँदैछ त्यहाँनिर भने त्यति बेला इनिशियल भेलोसिटी जहिले पनि के हुन्छ 0 हुन्छ। र हियर द रिप्रेजेन्टेसन फर इनिशियल भेलोसिटी इज अभियसली यु भन्ने हामीलाई थाहा छँदैछ, भी फर फाइनल भेलोसिटी त्यसलाई रिप्रेजेन्ट गर्नको लागि है त। सो यहाँनिर गिभन के छ लेखिहाल्नु र यो गिभन लेख्दै गर्दाखेरि लेट मी टेल यु वान थिङ अगेन एन्ड अगेन, त्यो चाहिँ के भने हामीले सबै युनिट्सहरूलाई एउटै फर्मेटमा लानुपर्छ र सकेसम्म होइन मेनली हामीले टार्गेट गर्नुपर्ने हामीले कुनै पनि युनिट्सलाई कुनै पनि क्वान्टिटिजको युनिट्सहरूलाई एसआई युनिटमा कन्भर्ट गर्न सकौँ। सो एसआई युनिट हामीलाई थाहा छँदैछ, त्यो युनिटमा चाहिँ कन्भर्ट गर्ने एसआई युनिटमा है। सो अब यसमा चाहिँ के दिएको छ, भेहिकल स्टार्टिङ फ्रम द रेस्ट भनेको इनिशियल भेलोसिटी हेरौँ त। इनिशियल भेलोसिटी केले रिप्रेजेन्ट गर्ने, युले रिप्रेजेन्ट गर्ने, 0 मिटर पर सेकेन्ड। गिभनमा युनिट्सहरू पनि सबैको लेख्ने है। अनि एन्ड फ्रम द रेस्ट एक्सेलरेट एट द रेट अफ यो रेसियो त नहुनुपर्ने क्वेसनमा, यस्तो त नहुनुपर्ने। एक्सेलरेट एट द रेट अफ 0.5 मिटर पर सेकेन्ड स्क्वायर। द्याट मिन्स यो एक्सेलरेट भन्ने बित्तिकै एक्सेलरेटको रेट अथवा एक्सेलरेसनको रेट भन्ने बित्तिकै द्याट इज नथिङ बट जस्तै एक्सेलरेसन भने हामीलाई थाहा छ द रेट अफ चेन्ज अफ भेलोसिटी है। सो इट इज 0.5 मिटर पर सेकेन्ड स्क्वायर। एन्ड वाट इज द फाइनल भेलोसिटी अफ द भेहिकल आफ्टर 4 मिनट। टाइम दिएको छ हेरौँ त, टाइम इज दिस मिनट इज अलरेडी इन्टु द एसआई युनिट। हेर्ने यो 4 मिनट्स भनेको एसआई युनिटमा छ त छैन भने हामीले यसलाई कन्भर्ट गर्नु पर्यो। 4 मिनट मिन्स मिनटलाई सेकेन्डमा लानु पर्यो। द्याट मिन्स टाइमको युनिट एसआई युनिटमा त्यो चाहिँ हाम्रो के हो त सेकेन्ड हो। टाइम चाहिँ केमा आउनुपर्छ, सेकेन्डमा आउनुपर्छ। द्याट मिन्स यो कति आयो त भने 240 सेकेन्ड आयो। सो यो कुरा हामीले यसरी मेन्सन गर्नु पर्यो। यो इनिशियल भेलोसिटी भयो अनि टाइम भयो। अनि फाइनल भेलोसिटीको कुरा छ, जुन कुरा गर्नुपर्ने त्यो कुरा गर्नुभन्दा अगाडि नै बोलेपछि यस्तै हुन्छ। फाइनल भेलोसिटी भी इज इक्वल टु कति छ त निकाल्नु पर्ने छ। अनि डिस्टेन्स कभर्ड पनि निकाल्नु पर्ने रहेछ है। डिस्टेन्स कभर्ड भनेको चाहिँ यसमा यो केसेसहरूमा डिस्प्लेसमेन्ट भन्न खोजेको है। एक्सेलरेसन भेलोसिटी यस्तो कुराहरू आउँछ भने अभियसली त्यहाँनिर डिस्टेन्स भनेको नै के हुन्छ त डिस्प्लेसमेन्टको सेन्समा हामीले गर्छौँ। डिस्टेन्स कभर्ड जहाँ चाहिँ यसले रिप्रेजेन्ट गर्ने। नाउ वी नो द्याट अब यहाँ हेरौँ है, वी नो द्याट पहिला लेखौँ अनि बल्ल जानु है। यहाँनिर यु छ, ए छ, टी छ, सबैको भ्यालु देखिरहेको छौँ। फाइनल भेलोसिटी निकाल्नु पर्ने छ। हेरौँ त, यु थियो, ए थियो, टी थियो, फाइनल भेलोसिटी निकाल्नु पर्ने थियो। त्यसो भए फाइनल भेलोसिटी वी नो द्याट भी इज इक्वल टु यु प्लस एटी।
अब v को भ्यालु निकाल्ने हो हामीले u भने 0 छ a भनेको 0.5 इन्टु t भनेको चाहिँ 4 छ t भनेको चाहिँ t भनेको चाहिँ के छ त भने हाम्रो t भनेको 240 सेकेन्ड छ 240 सेकेन्ड छ। अब यसमा हामीले मल्टिप्लाई गर्ने हो 0 प्लस त 0 हटेको यो इन्टु यो गर्ने हो भने 120 यो फाइनल भेलोसिटी अथवा भेलोसिटीको युनिट के त भने मिटर पर सेकेन्ड। सो यो चाहिँ हाम्रो फाइनल भेलोसिटी आयो कति त 120 मिटर पर सेकेन्ड। अब लास्टमा फेरि के निकाल्नु भनेको छ त भने एन्ड हाउ मच डिस्टेन्स डज इट कभर डिस्टेन्स भनेको एस निकाल्नु पर्यो। एस निकाल्नको लागि हामीसँग के छ त एभाइलेबल भने एभाइलेबल भएको हामीसँग चाहिँ एउटा यु हो भी हो अनि टी हो अनि त्यस यु भी ए पनि छ टी पनि छ भनेको हामीले अब केमा लगाउने भन्ने कुरा भयो। यसमा चाहिँ यु भी अनि टी छ यो तीनटा कुरा हामीलाई थाहा भयो भने यहाँ डिस्टेन्स निकाल्न सक्ने अवस्था छ। यो फर्मुला लगाउँदा पनि हुन्छ अथवा सकिन्छ भने यही फर्मुला लगाउँदा पनि सायदै बिग्रिँदैन यो फर्मुला पनि ट्राई गर्ने सायद हैन एन्सर उही नै आउँछ। हामी चाहिँ यो फर्मुला युज गर्दैछौँ। अनि अगेन अब चाहिँ डिस्टेन्स कभर डिस्टेन्स कभर्ड यस इज इक्वल टु फर्मुला के रहेछ त भने हामीलाई u प्लस v बाई 2 इन्टु टी इनिसियल भेलोसिटी 0 प्लस v भनेको फाइनल भेलोसिटी 120 डिभाइड बाई 2 इन्टु टाइम भनेको 240। सो यो कुरा चाहिँ अब 120 इन्टु 240 डिभाइडेड बाई 2। सो यो दुईटालाई पहिला मल्टिप्लाई गर्नु पर्यो अथवा यहाँ यस्तो गरिदिउँ यसलाई क्यान्सल आउट गर्ने हो भने 120 भयो 120 इन्टु 120 कति भयो त भने 144 12 इन्टु 12 अनि 00 लेट मी चेक वन्स 120 इन्टु 120 14400 ओके मिटर। सो दिस इज द डिस्टेन्स कभर्ड। देयरफोर अब मिलाएर लेख्ने के लेख्ने त भने यहाँनिर आफै लेखौँ है द फाइनल भेलोसिटी अफ अ भेहिकल इज 120 मिटर पर सेकेन्ड यहाँ लेख्ने अनि त्यसपछि एन्ड द डिस्टेन्स कभर बाई इट इज दिस वान 14,400 मिटर चाहिँ उसले डिस्टेन्स कभर गरेको त्यो कुरा हामीले यसमा मेन्सन गर्नु पर्यो। सो हामीले अहिले यो फर्मुला युज गऱ्यौँ होइन यो फर्मुलाको ठाउँमा हामीले यो फर्मुला युज गरेको भए अथवा यो फर्मुला युज गरेको भए के हुन्थ्यो त त्यो एकचोटि हेरौँ है त हामी। जस्तो यसमा चाहिँ हामी हेरौँ यस इज इक्वल टु यो फर्मुला युज गरेर हेरौँ यु भनेको 0 इन्टु अनि यहाँ टाइम टी भनेको चाहिँ टाइम हो टाइम कति थियो 240 सेकेन्ड थियो प्लस हाफ अफ दि एटी स्क्वायर भनेको 0.5 इन्टु 0.5 इन्टु टी स्क्वायर भनेको 120 को स्क्वायर हो अनि यो 0 इन्टु 240 0 भइगयो। अब यहाँनिर क्यालकुलेट गर्ने हो भने 120 को स्क्वायर यो इन्टु 120 मैले यहाँ के देखाउन खोजेको भने अर्को फर्मुला युज गरेर चाहिँ केही पनि बिग्रिँदैन भन्ने कुरा यहाँनिर डिभाइडेड बाई 2 यो कति आयो त 3600 पो आयो त यसमा त हाफ एटी स्क्वायर ए भनेको 0. सरी यहाँनिर मैले भ्यालु अर्को राखेको छु नि त टाइम त नि हाम्रो 240 हो 240 को स्क्वायर सरी म त किन मिल्दैन भन्छ एकछिन आफै टिडब्ल्यू कि टिओडब्ल्यू2 भन्थे त्यस्तै भइरहेछ अनि यो अनि डिभाइडेड बाई 2 ओके यहाँ पनि के आयो त भने 144 अनि 00 144 00 यो पनि मिटर नै भयो डिस्प्लेसमेन्ट अथवा डिस्टेन्स हो भने। सो यो फर्मुलाबाट पनि त्यही आयो। अब यहाँ फर्मुलामा राखेर हेर्ने हो भने पनि हेरौँ एकचोटि है त। सो त्यहाँ हामीले के दिएको छ त्यहीको बेसिसमा हामीलाई चाहिएको कुरा निकाल्ने हो। कुनै पनि इक्वेसनले हाम्रो रङ एन्सर दिँदैन। यु स्क्वायर प्लस 2as छ भी भनेको कति छ फाइनल भेलोसिटी 120 को यहाँ स्क्वायर यु स्क्वायर भनेको 0 को स्क्वायर हो यो लेखिराख्नु परेन अनि प्लस 2a भनेको 0.5 अनि 0.5 अनि प्लस इन्टु यस। अब योलाई चाहिँ के गर्नु पर्यो त भने 2 इन्टु 0 भने 2 इन्टु 0.5 भने 1 हो यो 1 हो यो 1 चाहिँ यसको डिभाइडमा आउँछ त्यो खासै फरक पर्दैन। यो भनेको के नै हो त 144 यो एस को भ्यालु जसरी पनि के आयो त भने उही नै आउँछ। हामीले यो हेरि नै हाल्यौँ त्यो आफैले पनि ट्राई गर्दा हुन्छ। यहाँ मैले भन्न खोजेको के हो त भने जति पनि यो फर्मुलाहरू छ इक्वेसन्स अफ मोसन छ त्यहाँमध्ये क्वेसनमा के दिएको छ त्यसैको बेसिसमा जस्तो यो यहाँनिर कुनै यो टाइम निकाल्नु पर्ने छ हामीलाई डिस्टेन्स अनि इनिसियल भेलोसिटी फाइनल भेलोसिटी छ भने टाइम निकाल्नको लागि यो फर्मुला युज गरिदिने अथवा यु भी ए छ भने टी निकाल्नको
गर्नको लागि यो फर्मुला युज गर्ने। यहाँ यसको कुरा छैन फेरि, यहाँ फेरि अब यहाँनिर टाइम छ, यो टाइम निकाल्नु पर्ने छ, यो फर्मुला युज गरेर कामै छैन। अनि यहाँनिर इनिसियल फाइनल भेलोसिटी हामीलाई थाहा छ नि, इनिसियल भेलोसिटी एक्सेलरेसन र टाइम कभर डिस्टेन्स कभर छ, टाइम निकाल्नु पर्ने छ नि, त्यो फर्मुला युज गर्नु पर्यो। यहाँनिर यस इज इक्वल टु अब यहाँ इनिसियल भेलोसिटी टाइम छ अनि प्लस 1/2 AT स्क्वायर, यो युटी इनिसियल भेलोसिटी टाइम र एक्सेलरेसन थाहा छ भने यो फर्मुला युज गरेर हामीले के निकाल्न सक्छौँ त सजिलै यसको भ्यालु निकाल्न सक्छौँ। सो यसरी हामीले चाहिँ यहाँनिर सल्भ गर्नुपर्ने भयो। र यहाँनिर अब डिफिकल्टिजहरू आई थिङ्क केही पनि छैन, यो हामीले क्वेसनमा हेरेर चाहिँ सल्भ गर्ने हो। अब एक दुईवटा क्वेसन्स अरू पनि हेरौँ है त हामी। नाउ हेभ अ लुक अन नेक्स्ट क्वेसन इज लाइक दिस। हियर as you can see here, a car starting from the rest maintains an acceleration of 0.2 meter square up to the 2 minutes. 2 मिनटसम्म चाहिँ त्यो एक्सेलरेसनमा के भएछ, एक्सेलरेट भएछ। नाउ फाइन्ड द डिस्टेन्स कभर इन गिभन टाइम भनेको 2 मिनट्समा उसले चाहिँ कति डिस्टेन्स ट्राभल गर्यो इफ इट स्टार्ट्स फ्रम द इनिसियल रेस्ट एन्ड मेन्टेन्स द एक्सेलरेसन, त्यो भनेछ। यहाँनिर इनिसियल भेलोसिटीको कुरा गर्यो, एक्सेलरेसनको कुरा गर्यो, टाइमको कुरा गर्यो, यहाँ फाइनल भेलोसिटीको कुरा गरेको छैन। सो इनिसियल भेलोसिटी कति हुन्छ भन्ने कुरा अब हामीले कुरा गर्नु पर्यो। इनिसियल भेलोसिटी अब हामीले चाहिँ इनिसियल भेलोसिटीलाई रिप्रेजेन्ट गर्ने युले हो। अब इनिसियल भेलोसिटी कति छ त भने यदि स्टार्टिङ फ्रम रेस्ट भन्छ भने यो जहिले पनि 0 मिटर पर सेकेन्ड लेखिदिने, किनभने कुनै भ्यालु कुनै हुँदैन रेस्ट उसको है। सो एक्सेलरेसन ए इज इक्वल टु कति छ त भने 0.2 मिटर पर सेकेन्ड स्क्वायर युनिट, ठिक छ। अनि त्यसपछि अर्को छ हाम्रो फाइनल भेलोसिटीको कुरै छैन, टाइमको कुरा छ। टाइम भनेको 2 मिनट्स छ। 2 मिनट्सलाई अब केमा लानु पर्यो त भने सेकेन्डमा लानु पर्यो, 60 ले मल्टिप्लाई गर्ने, यो चाहिँ हाम्रो के भयो त 120 सेकेन्ड भयो है त। सो यो टाइम आयो। अब हामीले के निकाल्नु पर्यो, डिस्टेन्स कभर्ड गरिदिनु पर्यो। डिस्टेन्स कभर यस इज इक्वल टु वाट, यो कुरा हामीलाई थाहा छँदैछ। अब फर्मुला चाहिँ के हो त भने नाउ अथवा बाई युजिङ फर्मुला अर वी नो द्याट कुन फर्मुला युज गर्ने सोच्दै गर्ने है, कुन फर्मुला युज गर्ने होला, जहाँ चाहिँ यस छ, टी छ, ए छ, यु छ। यस छ, यु छ, बी चाहिँ छैन, त्यो पनि भएन। यस छ, यु छ, ए छ, टी छ, त्यहाँ उता एउटा हामीले देख्यौँ है। सो यहाँ यो पनि फर्मुला युज गर्न मिलेन, यो पनि फर्मुला युज गर्न मिलेन। सो वी नो द्याट यस इज इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर। सो हामीले कसरी फर्मुला युज गर्ने हो त थाहा पायो नि होइन। सो यो फर्मुला भयो त भने अब यसमा यस निकाल्नु पर्ने छ, यु भने 0 छ इन्टु टाइम त अब टाइमको भ्यालु त 120 छ हामीलाई थाहा छ, अनि प्लस हाफ अफ एटी स्क्वायर, ए भनेको कति छ 0.2 छ, अनि टी स्क्वायर भनेको 120 को स्क्वायर। नाउ यो अब यसमा यस इज इक्वल टु 0 इन्टु 120 0 भइगयो, अनि त्यसपछि प्लस अब यसमा चाहिँ हामी क्यालकुलेट गरौँ है। 120 को स्क्वायर भनेको कति हो त भने 14400 त्यो भइ नै हाल्यो, अनि इन्टु 0.2 डिभाइडेड बाई 2, द्याट मिन्स इट इज सिम्पली 1440, द्याट मिन्स देयरफोर यस इज इक्वल टु 1440 मिटर, 1440 meter. Therefore, or hence, the distance covered by the distance covered in कुनै vehicles को कुरा गरेको छैन, in 2 minutes is yes is equal to 1440 मिटर। और यसलाई चाहिँ किलोमिटरमा लान सकिन्छ। यो 1000 भन्दा धेरै छ भने 1000 ले डिभाइड गरेर 1.44 किलोमिटर यसरी कन्भर्ट गर्न सकिन्छ, किनभने 1000 मिटर भनेको हाम्रो के हो 1 किलोमिटर हो। योभन्दा अगाडिको क्वेसनमा पनि हामीले त्यसलाई के गर्न सक्थ्यौँ त भने किलोमिटरमा लान सक्ने अवस्था थियो। किलोमिटरमा लान मिल्छ भने लगिदिँदा हुन्छ, लास्टमा कुनै पनि त्यसमा फरक पर्दैन है त। सो यो कुरा हामीले जानि नै हाल्यौँ। अब हामी चाहिँ नेक्स्ट क्वेसनमा जान्छौँ। यो क्वेसनको पनि हामीले यसमा बेसिक कन्सेप्ट बनाइहाल्यौँ। ओके, लेट्स गो टु द नेक्स्ट। ओके, अब चाहिँ हामी थर्ड क्वेसनमा जाउँ। थर्ड क्वेसनले के भनेको छ एकचोटि हामी हेरौँ है त। अ कार स्टार्टिङ फ्रम द रेस्ट हामीले बुझिसक्यौँ यो केस के को लागि हो भनेर। इनिसियल भेलोसिटी एक्सेलरेटेड एट द रेट अफ
0.5 मिटर स्क्वायर, द्याट मिन्स द्याट इज एक्सेलरेसन। अप टु कतिसम्म चाहिँ एक्सेलरेट भएछ, 2 किलोमिटरसम्म चाहिँ एक्सेलरेट भएछ। वाट वुड बी द फाइनल भेलोसिटी, यहाँ अब क्वेसन हेर्ने है, वाट वुड बी द फाइनल भेलोसिटी अफ द कार एन्ड हाउ मच टाइम वुड इट टेक टु कभर द 1.6 किलोमिटर भनेर भनेको छ। यहाँनिर चाहिँ एउटा कार चाहिँ के भएछ त भने इनिसियल भेलोसिटी 0ले चाहिँ त्यो स्टार्ट भएछ, द्याट मिन्स स्टार्टिङ फ्रम द रेस्ट। त्यो तरिकाले बुझौँ हामी, त्यो मैले भन्ने तरिका हुँदा नि अझै यसलाई हामीले के बुझ्नु पऱ्यो, स्टार्टिङ फ्रम रेस्ट भन्ने बित्तिकै यहाँ यति भेलोसिटीले भनिराख्नु परेन है, बुझ्न त पाइयो। तर यसको इनिसियल भेलोसिटी 0 अनि एक्सेलरेट चाहिँ कति भएछ त भने एक्सेलरेटेड बाई 0.5 मिटर पर सेकेन्ड स्क्वायर। द्याट मिन्स यो एक्सेलरेसन दिएको छ अप टु कतिसम्म एक्सेलरेट भएको त भने 2 किलोमिटरसम्म एक्सेलरेट भएको, 2 किलोमिटरसम्म त्यो हिँडेको छ। तर अब चाहिँ के भनेको छ त भने हामीलाई के निकाल्नु भनेको छ, वाट वुड बी द फाइनल भेलोसिटी अफ कार एन्ड हाउ मच टाइम वुड इट टेक टु कभर यहाँ 1.6 किलोमिटर। 1.6 किलोमिटर ट्राभल गर्दाखेरि फाइनल भेलोसिटी कति र यहाँनिर चाहिँ टाइम चाहिँ कति लागेछ त यति यो ट्राभल गर्न भनेर भनेको छ। अब भनेको यो केस यो डिस्टेन्सको केस नै हामीले क्वेसनमा युज गर्नु परेन। त्यो त के भएको त भने 2 किलोमिटरसम्म चाहिँ एक्सिलरेट भएर गएको छ, तर चाहिँ हामीले निकाल्नु पर्ने कहाँ छ भने 2 किलोमिटर नपुग्दै 1.6 किलोमिटरसम्म चाहिँ ट्राभल गर्दाखेरि त्यहाँ भेलोसिटी कति पुग्यो फाइनल भेलोसिटी, अनि त्यो 1.6 किलोमिटर ट्राभल गर्नको लागि कति टाइम चाहिँ उसले स्पेन्ड गर्नु पर्यो अथवा कति टाइम टेक गर्यो भन्ने कुरा यहाँनिर क्वेसनले सोधेको है त। सो यहाँनिर अब गिभन कुराहरू लेखिहालौँ। हियर के छ यसमा भने इनिसियल भेलोसिटी, इनिसियल भेलोसिटी u इज इक्वल टु 0 मात्रै लेख्दा पनि खासै फरक त नपर्ने हो। अनि एक्सेलरेसन इज इक्वल टु 0.5 मिटर पर सेकेन्ड स्क्वायर। या अनि त्यसपछि डिस्टेन्स कभर 2 किलोमिटरको कुरा आएन है, 2 किलोमिटर त एउटा केस भयो, त्यहाँसम्म एक्सेलरेट भएको भन्ने कुरा। डिस्टेन्स कभर यस इज इक्वल टु 6 किलोमिटर, 1.6 किलोमिटर। यसलाई केमा लाने अब मिटरमा लाने। मिटरमा कसरी लाने 1000 ले मल्टिप्लाई गरेर मिटरमा लाने, एसआई युनिट त ल्याउनु पर्यो। अनि फाइनल भेलोसिटी कति त भन्दा भीले रिप्रेजेन्ट गर्नु पर्यो पहिला, अनि त्यसपछि टाइम टेकन अर टाइम सिम्पली टी इज इक्वल टु भने वाट। अब यहाँनिर हेरौँ है, यु छ ए छ यस छ, फाइनल भेलोसिटी निकाल्नु पर्यो। यु छ ए छ यस छ, फाइनल भेलोसिटी निकाल्नु पर्यो। अथवा फाइनल भेलोसिटी ए र यस भएको भए यु निकाल्न पनि सकिन्थ्यो, अथवा यु भी र ए भएको भए यस पनि निकाल्न सकिन्थ्यो। भनेको अब त्यो कम्पोनेन्टहरूमध्ये जुनसुकै भए पनि एउटा अर्को कुरा निकाल्न सक्छ। त्यो मात्रै फर्मुलाको लागि होइन, अरू सबै फर्मुलाको लागि पनि त्यही हो। यो फर्मुला युज गर्ने भनेको यो गिभनलाई हेरेर युज गर्ने हो। गिभनमा जे कुरा दिएको छ त्यसको बेसिसमा एउटा कुरा जे छैन त्यसैमा इम्प्लिमेन्ट गरिदिने हो। त्यही कुरा जस्तो यसमा यस छ यु छ भी छ टी निकाल्नुपर्ने छ नि, यो फर्मुला युज गरिदिने, त्यो तरिकाले हामीले इम्प्लिमेन्ट गर्ने हो। अघिदेखि हामीले बुझिरहेछौँ, बुझ्नु त। अब वी नो द्याट पहिला त हामीले फाइनल भेलोसिटी निकाल्नु पर्यो है त। फाइनल भेलोसिटी भी इज इक्वल टु अथवा भी स्क्वायर इज इक्वल टु अब के हुने भयो त भने यो फर्मुला युज गर्नुपर्ने भयो। भी स्क्वायर इज इक्वल टु यु स्क्वायर भनेको 0 को स्क्वायर, 2 इन्टु ए भनेको 0.5 इन्टु यस भनेको चाहिँ 1600। सो यसमा चाहिँ भी स्क्वायर इज इक्वल टु यो चाहिँ हाम्रो 0 को स्क्वायर 0 भइहाल्यो, 2 इन्टु हाफ 1 भइहाल्यो, अनि यो मल्टिप्लाई गर्दाखेरि सिम्पली यो मल्टिप्लाई गर्दाखेरि 1600 मात्रै आउने भयो। भी इज इक्वल टु स्क्वायर उता गरेर सिम्पली अब डिस्टेन्सको केस हो, रुट ओभरलाई 16 मा राखिदिँदा हुन्छ। सो यो भनेको 40 को स्क्वायर हो। देयरफोर फाइनल भेलोसिटी इज इक्वल टु 14 मिटर पर सेकेन्ड। 14 मिटर पर सेकेन्ड आयो। के आयो त यो हामीसँग फाइनल भेलोसिटी आयो है। सो फाइनल भेलोसिटी आइसकेपछि अब टाइम निकाल्नु पर्ने भयो। हामीसँग के एभाइलेबल भयो हेरौँ त। भी एभाइलेबल छ, यु एभाइलेबल छ, ए छ, यस छ। त्यो कुनै केसबाट हामीले अब टाइम निकाल्नु पर्यो। यहाँबाट पनि टाइम निकाल्न सक्छौँ। यहाँ हामीले टाइम निकाल्नको लागि युको भ्यालु, भीको भ्यालु, युको भ्यालु र ए को भ्यालु चाहिन्छ। सो यहाँबाट भ्यालु निकाल्न सक्छौँ। अनि यहाँबाट पनि यु भी र यसको भ्यालु हामीलाई थाहा हुने हो भने लुक एट द साउन्ड। बाइक कुदिरहेछ कि जेट प्लेन कुदिरहेछ, आई डोन्ट नो। ओके,
यहाँ हामीले यो यसमा लगाउँदा पनि भयो, यसमा पनि लगाउँदा भयो। यहाँ टाइम नै निकाल्ने अहिले पनि यु छ, भी छ, एस छ, अनि यहाँ पनि यु छ, ए छ, अनि भी छ, हामीसँग सबै एभाइलेबल छ। त्यसमा हामीले जुनसुकै फर्मुलामा युज गर्दा पनि हामीलाई समस्या हुँदैन, हामीले टाइम निकाल्ने मात्रै हो है। सो अगेन अब के हुन्छ त भने हामीले भी इजिकल टु यु प्लस एटी को फर्मुला लगायो भने यसमा के हुन्छ, भी माइनस यु इजिकल टु एटी, अनि टी इजिकल टु चाहिँ कस्तो हुन्छ भने भी माइनस यु बाई ए हुन आउँछ। यो फर्मुला हाम्रो यस्तो चेन्ज हुन्छ। सो यसमा चाहिँ अब भ्यालु राखेर चेन्ज गर्दा पनि हुन्छ, जस्ट टाइम निकाल्ने भन्ने कुरा हो। टाइम चाहिँ इक्वल टु भन्दा अगाडि लिएर आउने। भी चाहिँ हाम्रो 40 छ, अनि यु चाहिँ कति छ, 0 छ, अनि ए चाहिँ 0.5 छ। सो टी इजिकल टु 40 डिभाइडेड बाई 0.5 आयो भनेपछि यो हाम्रो कति हुने भयो त भने 40 डिभाइड बाई 0.5 भनेको यसलाई 2 ले मल्टिप्लाई गर्छ, द्याट मिन्स 80 मिटर पर सेकेन्ड, 80 सेकेन्ड। सो देयरफोर यो चाहिँ अब कति आयो त, 80 सेकेन्ड आयो। फेरि यहाँनिर 40 लाई यो 0.5 ले डिभाइड गरेको छ, कम आउँछ भन्ने होला कतिको कन्सेप्ट। जबसम्म कुनै पनि कुरालाई 1 भन्दा ठुलो कुराले डिभाइड गर्दैन तबसम्म मान्छे यो जुन रिजल्ट चाहिँ सानो आउँदैन। भनेको कुनै पनि कुरालाई 1 भन्दा सानो कुराले डिभाइड गर्ने हो भने त्यो जहिले पनि धेरै आउँछ, ओरिजिनल कुरा भन्दा धेरै आउँछ। यहाँ 40 डिभाइड बाई 0.5 छ, आधाले डिभाइड गरेको छ भने यो डबल भएर जान्छ। यो किन यहाँनिर कसरी पनि भनिन्छ भने 40 डिभाइड बाई 0.5 भनेको 1/2 हो, अनि यहाँ 40 अनि यो 2 चाहिँ रेसिप्रोकल भएर माथि आउँछ, अनि 80 डिभाइडेड बाई 1 इजिकल टु यसरी हामीले जसरी पनि बुझ्न पाइयो। जे होस् हामीले सानो कन्सेप्ट चाहिँ के हो भने अब धेरैलाई थाहा पनि नहुनसक्छ, ला यो मिस्टेक भयो कि। इभन मेरै म 6-7 मा पढ्दाखेरि क्यालकुलेटरले त्यहाँ के गर्नुपर्ने थियो, 500 लाई 0.5 ले डिभाइड गर्नुपर्ने थियो। मैले सोचेँ हाफ हुन्छ 500 लाई 0.5 ले डिभाइड गर्दा चाहिँ मैले के सोचेँ हाफ हुन्छ भनेर मैले 250 लेख्ने, अनि चाहिँ क्यालकुलेटरले 1000 देखाउने गर्यो। अब त्यतिखेर चाहिँ मैले के लेखेँ भने यो क्यालकुलेटरले रङ देखाइरहेछ भन्ने तरिकाले मैले सोचेँ, त्यो मेरो मिस्टेक थियो। यहाँनिर मेरो किनभने मसँग कन्सेप्ट थिएन त्यति बेला। अब चाहिँ हामीले थाहा पाइराख्नुपर्छ के भने कुनै पनि कुरालाई 1 भन्दा सानो कुराले डिभाइड गर्यो भने जसलाई डिभाइड गरेको छ नि त्यो चाहिँ हाम्रो त्योभन्दा धेरै चाहिँ हाम्रो रिजल्ट आउँछ भनेर हामीले बुझ्नु पर्यो है त। सो यो 3टा क्वेसन सल्भ गर्यो। 3टा क्वेसनको बेसिसमा अब अरू क्वेसन बुकहरूमा सर्च गरेर यो इक्वेसन अफ मोसनहरूको जुन फर्मुलाहरू छ यो चाहिँ इम्प्लिमेन्ट गरेर क्वेसन्सहरू चाहिँ सल्भ गर्ने है त। यसैको बेसिसमा सल्भ गर्न सकिन्छ। यसमा धेरै टाइपको क्वेसन छैन। अब हाम्रो नेक्स्ट टपिक हुन्छ मास एन्ड इनर्सिया। मास एन्ड इनर्सिया छ, एकदम इम्पोर्टेन्ट टपिक छ हाम्रो क्लास 9 को लागि। अनि त्यसपछि न्युटन्स ल पनि छ, न्युटन्स लहरू। त्यसपछि हामी त्यो कुराहरू पढ्ने नै छौँ। आजको लागि चाहिँ यति नै। यो जुन जति पनि न्युमेरिकल छ मैले चाहिँ 3टा गर्दै, अरू जुन बुकमा छ त्यो बुकको बेसिसमा चाहिँ क्वेसन्सहरू सल्भ गर्ने है त।